नीमा एकाडेमी eLearningको प्रिमियम पास कसरी लिने? नमस्ते अनि स्वागत छ फेरि पनि नीमा एकाडेमी eLearningको अर्को भिडियोमा। आज हामी नीमा एकाडेमीको वेबसाइटमा प्रिमियम पास कसरी लिन सकिन्छ भनेर हेर्नेछौँ। सुरुमा नीमा एकाडेमीको वेबसाइट खोल्नुहोस्। त्यहाँ हजुरहरूले लगइन भनेर देख्न सक्नुहुन्छ। लगइनमा जानुहोस् र आफ्नो आइडीबाट लगइन गर्नुहोस्। प्रिमियम पास विशेष गरी विद्यार्थीको लागि रहेको हुनाले आफ्नो स्टुडेन्ट आइडीबाट लगइन गर्नुहोस्। लगइन गर्नु भएपछि वेबसाइटको बायाँपट्टि सब्सक्रिप्सन अप्सनमा क्लिक गर्नुहोस्। क्लिक गर्नु भएपछि त्यहाँ 3वटा अप्सन्सहरू देख्न सक्नुहुनेछ। 3वटा अप्सन्सहरूमध्ये एउटा चाहिँ प्रिमियम पासको अप्सन रहेको छ। प्रिमियम पासमा क्लिक गर्नुहोस्। प्रिमियम पासमा क्लिक गर्नु भइसकेपछि प्रिमियम पास अन्तर्गत पाउनुहुने कोर्सहरू हजुरहरूले यहाँ देख्न सक्नुहुनेछ। प्रिमियम पास लिनको लागि त्यहाँ दायाँपट्टि बाई नाउ भनेर देख्नुहुने अप्सनमा क्लिक गर्नुहोस्। बाई नाउमा क्लिक गर्नु भएपछि तपाईँले विभिन्न अप्सन्सहरू देख्नुहुनेछ, जसमा प्रिमियम पासको शुल्क, योजना र समय अवधि हजुरहरूको रोजाइ अनुसारको सिलेक्ट गर्नुहोस्। सिलेक्ट गर्नु भइसकेपछि पेमेन्ट अप्सनमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ 2वटा अप्सन रहेको छ। एउटा चाहिँ ई सेवा रहेको छ र अर्को चाहिँ खल्ती। तपाईँले प्रयोग गर्नुहुने वा तपाईँलाई सहज हुने एउटा कुनै माध्यम छनौट गर्नुहोस् र सब्सक्राइबमा क्लिक गर्नुहोस्। क्लिक गर्नु भएपछि तपाईँले आफ्नो रोजाइ अनुसारको माध्यम, चाहे त्यो ई सेवा होस् वा खल्ती, लगइन आइडी र पासवर्ड हालेर लगइन गर्नु भई पे गर्नुहोस्। पे भएपछि हजुरहरूले छनौट गर्नुभएको योजनाको प्रिमियम पासमा भएको सबै कोर्सहरू हजुरहरूले छान्नु भएको समय अवधिसम्मको लागि पाउनुहुनेछ। बधाई छ, अबदेखि तपाईँले नीमा एकाडेमीको वेबसाइटमा थप सुविधा पाउन सक्नुहुनेछ। धन्यवाद।